नमस्ते, एन्जलोरी माछा ट्राभल शाखाबाट सदाको चाहिँ आजको अङ्कमा पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। अङ्क 8 लिएर हामीले योभन्दा अघिल्लो अङ्कमा यही संयुक्त उच्चारणकै विधि पढिरहेका थियौँ। हामीले लगभग 3 सम्म पढिसकेका थियौँ है, 3 सम्म पढिसकेका थियौँ भने आज हामी 4बाट अगाडि बढ्छौ। साथीहरू कहाँदेखि हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई हेरेर पढिरहनु भएको छ, पक्कै पनि आशा छ यहाँहरूले यो भिडियोबाट निकै नै लाभ लिइरहनु भएको छ आशा राख्छु म। र यदि काठमाडौँ हुनुहुन्छ अथवा बुटवल हुनुहुन्छ भने यहाँहरूले फिजिकल क्लास पनि लिन सक्नुहुन्छ। काठमाडौँमा हुनुहुन्छ भने ट्राभलमा बिहान 6 बजेको क्लास खुलिरहेको छ भने बाग बजारमा बिहान 9 बजेको क्लास खुलिरहेको छ। यहाँहरू उपस्थित भएर भौतिक क्लासहरू चाहिँ लिन सक्नुहुन्छ र उपस्थित हुन नसक्नुहुने साथीहरूको लागि भने यो भिडियो चाहिँ अति उपयुक्त छ। र इक्जाम दिँदै हुनुहुन्छ र यहाँले एडभान्स कोर्स को क्लास खोजिरहनु भएको छ भने एन्जल कोरियन भाषा युट्युब च्यानल सर्च गरेर तोरण सरको भिडियोहरू हेरेर त्यहाँबाट पढ्न सक्नुहुन्छ। आउनुहोस् अगाडि बढौँ आजको अङ्क 8 को यो टपिकबाट। कुनै अक्षरको तल र झुन्डिएर आए लगत्तै र आएमा दुवैको उच्चारण र अर्थात् ल गरिन्छ है। जस्तै यहाँ त पाल्ली, यो भनेको के हो भने जस्तै फाचिममा कुनै पनि अक्षर छ र त्योसँग लगत्तै ठोक्किने अक्षर पनि र छ भने दुवैको उच्चारण ल हुन्छ। तलको त ल छँदै नै छ, हामीले फाचिमै ल हुन्छ भनेरै पढिरहेका छौँ। तर यो पाल रि नभएर अब के भयो त पाल्ली भयो, किनभने फाचिममा र छ र सँगै ठोकिने अक्षर पनि र छ, त्यस कारणले यो पाल्री नभएर पाल्ली भयो है, यहाँहरूले बुझ्नु होला। अनि त्यसै गरी 5 नम्बर हेर्नु त, फाचिममा ग आए लगत्तै र आएमा गको उच्चारण न र को उच्चारण न गरिन्छ है। जस्तै फाचिममा ग आयो भने हामीले क उच्चारण गर्ने भनेका थियौँ हो, सिङ्गल फाचिममा यदि ग आउँछ भने ग को उच्चारण हामीले क गर्नुपर्छ भनेका थियौँ। तर लगत्तै र ठोक्किन आएमा ग को उच्चारण न र को उच्चारण न गरिन्छ। जस्तै फोगी हेर्नु त, यहाँ त थोक रिप नभएर अब यहाँ के हुने भयो त थोङ निप हुने भयो। यहाँ हेर्नु त थोक छ नि यहाँनिर, अब यो हामीले त यसलाई उच्चारण गर्दाखेरि त थोक भनेर पढ्ने पर्ने थियो, फाचिममा ग आउँदाखेरि त्यसको उच्चारण क गर्ने भनेका थियौँ। तर यसको लगत्तै माथि र आएको छ, यहाँनिर र आएको हुँदाखेरि अब फाचिममा आएको यो ग र सँगै ठोकिने र दुईजनाको संयुक्त उच्चारण हुनुपर्दा फेरि जस्तै यहाँ थोङनिप भयो है, थोङनिप भनेको स्वतन्त्र। अनि त्यस गरी फाङन्यक, फाङन्यक भनेको शक्ति। अनि त्यस गरी हाङन्यक, हाङन्यक भनेको शिक्षा। अब यहाँले के बुझ्नु पर्यो भने फाचिममा यदि ग आएको छ र पछाडि कुनै पनि ठोकिने शब्द छैन भने त्यसको उच्चारण क नै गर्ने, र यदि उसँग गसँग ठोकिने अक्षर अर्थात् हामीले जस्तै अगाडि 1 नम्बरकै हेरौँ, यो थोक मात्रै थोक भन्दा यदि ल मैले स्पेस राखिदिएँ यहाँ, यहाँनिर अब यो थोक मात्रै भयो, थोक अनि रिप भयो हो, तर यो अक्षर त दुईटा होइन एउटै हो। तर अब हाम्रो यो ग यो थोक अनि माथिको उच्चारण गर्नुपर्ने हुन्छ, थोक रिप नभएर थोङ निप भनेर उच्चारण गर्नुपर्ने हुन्छ है। त साथीहरू यहाँहरूले पक्कै पनि बुझ्नु बुझ्नु भयो होला, यदि नबुझ्नु भएको भए फेरि यसलाई ब्याक आएर बुझ्नु होला है। अनि त्यस गरी 6 नम्बर जान्छु, यदि म मुनि झुन्डिएर लगत्तै र आएमा र को उच्चारण नगरिन्छ हो। अब यहाँ माथि थियो गसँग र ठोकिएमा त्यसको उच्चारण पनि नहुन्थ्यो भने, अब मसँग र ठोकियो भने पनि माथि न नै उच्चारण हुने भयो है। अब यहाँ उम्रक छ हो, अब हामीले यसलाई अहिलेसम्म पढ्दाखेरि त उम्रक भनेर पढेका थियौँ नि, अब यो एउटा शब्द अनि यो एउटा शब्द, अब यो अलग अलग भयो। अब यो फाचिममा म छ तर त्यसको लगत्तै ठोक्किने अक्षर के छ त र छ,
र हुँदाखेरि अब यो रको उच्चारण पनि नहुने भयो। यदि म मुनि झुन्डिएर लगत्तै र आएमा रको उच्चारण पनि के हुन्छ त नगरिन्छ। जस्तै उम्न्यक, उम्न्यक भनेको कोरियन क्यालेन्डर, फाच्चीमा म छ र त्यसको लगत्तै ठोक्किने अक्षर के छ त र छ। हो, मको उच्चारण म नै भयो तर रको उच्चारण र नभएर नगर्नुपर्ने भयो, त्यसैले उम्रक नभएर उम्न्यक भयो कोरियन क्यालेन्डर। छम्न्यक, छम्न्यक भनेको व्यवसाय। अब यो विषयमा पनि यहाँले बुझिहाल्नुभयो। सात नम्बर जाउँ, यदि अमुनि झुन्डिएर लगत्तै र आएमा रको उच्चारण नगरिन्छ। हो, यदि ग म अ सँग र ठोकिन्छ भने न उच्चारण हुने भयो। अब मैले यो तिनवटा सँगै बुझाइदिएँ यहाँहरूलाई। यदि ग म र अ आएमा रको उच्चारण नहुने भयो तर गको नहुने भयो, अनि यो दुईटाको त उही नै उच्चारण हुने भयो, मको म नै हुने भयो, अनि अको चाहिँ ङ हुन्छ फाचिममा आउँदा त्यो ङ नै हुने भयो। जस्तै यदि अमुनि झुन्डिएर लगत्तै र आएमा रको उच्चारण पनि नगरिन्छ। जस्तै छोङ्यो नभएर, अब यहाँ के भन्दा छोङ्यो भयो, छोङ्यो हो, अब यहाँ छोङ्यो नभएर छोङ्यो भयो, छोङ्यो भनेको प्रकार। अब यहाँ के छ त फाच्छिममा अ छ र लगत्तै ठोकिने अक्षर र छ, त्यस कारणले फाच्छिममा रहेको अ त ङ नै भइहाल्यो, तर सँगै लगत्तै ठोकिएको रको उच्चारण नहुने भयो है। हुँदाखेरि के भयो त छोङ्यो, छोङ्यो भनेको प्रकार। अब यो थोङ्यो नभएर अब के भयो त थोङ्यो भयो, हेर्नु त थोङ्यो हो। त्यसै गरी थोङ्यो भनेको सहपाठी। अनि त्यसै गरी छाङ्नी, अब यहाँ ङ छ र छ, यदि यो ङ र यदि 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 स्पेस हुन्थ्यो भने अथवा यो अलग अलग हुन्थ्यो भने यसको उच्चारण के हुन्थ्यो त छङ हुन्थ्यो अनि री हुन्थ्यो, छङरी हुन्थ्यो है। तर अब यहाँ त के भयो भने अ र रसँगै ठोकिएको हुँदाखेरि रको उच्चारण नगरियो, त्यस कारणले छङनी भयो। छङनी भनेको व्यवस्थापन यहाँ छेकिएको छ, ल हेर्नुहोला व्यवस्थापन हो है। यो पनि यहाँहरूले बुझिहाल्नु भयो। यहाँसम्म यहाँहरूले यो सिकाइलाई चाहिँ एकदम डिपली जानु होला। एकचोटि नबुझेदेखि बरु दुईचोटि, दुईचोटि नबुझे बरु तिनचोटि भिडियो हेर्नु होला। मैले छोटो छोटो गरेर राखिदिएको छु यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब यो अहिलेसम्मको यो डे 8 सम्मको क्लास लगभग लगभग डे 4 सम्म समेटिने क्लास हो, तर पनि मैले यहाँहरूलाई बुझ्नको लागि, बुझाउनको लागि मैले एकदमै ग्याप गरेर, एकदमै छोटो छोटो गरेर पढाइरहेको छु। पक्कै पनि यहाँहरूले बुझ्नुभएकै छ होला। यदि नबुझेको खण्डमा मैले यहाँ भाइबर नम्बर राखिदिएको छु 102, यसमा मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र एन्जल कोरियन भाषा चाबेलको फेसबुक पेजमा पनि यहाँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, मैले त्यो म्यासेजको रिप्लाई दिनेछु। 8 नम्बर हेर्नु त, यदि ग द ब ज र ससँग हको मिलन हुँदा हुने उक्त अक्षरहरूको मिलन भई ख थ फ छ र स उच्चारण हुन्छ। हो, अब यसैको मैले क ख गरेर मैले राखिदिएको छु यहाँहरूलाई बुझ्न धेरै सजिलो होस् भनेर। अब फोगी हेरौँ है त, यदि ब मुनि झुन्डिएर लगत्तै ह आएमा ब प्लस हको उच्चारण ह गरिन्छ। जस्तै यन्सु फादा, यन्सु फादा, अब यहाँ के भयो एन्सुप हुनुपर्ने हो नि, एन्सुप यति भयो भने एन्सुप आधा हुनुपर्ने हो नि, तर यो दुइटा छुट्टिएको छैन, एकै ठाउँमा छ, बरहसँगै ठोकिएको छ, त्यसले हुँदा एन्सु फादा भयो है। एन्सु फादा भनेको अभ्यास गर्नु। अनि इफाक, इफाक, अब यहाँनिर के भयो त इफाक भयो, इफाक भनेको भर्ना, किनभने ब र ह सँगै ठोकिएको छ, ठोकिसकेपछि ब ह भयो, ह साइलेन्ट भयो, त्यसले गर्दा इफाक, इफाक भनेको भर्ना। ख फादा अर्थात् यहाँ पनि के भयो त ब र ह सँगै ठोकिँदा ख अनि बको उच्चारण फ भयो, ह
साइलेन्ट भयो अनि आ छँदैछ, दा पछाडि छँदैछ, गर्दा खुफादा भनेको हतार हुनु। त्यो पनि बुझ्नुभयो, यहाँले नोट पनि बनाएर लेख्नु होला। यो माथि यसरी मैले लेखिदिएको छु, यिनीहरूलाई नोट बनाएर यहाँले घोक्नु भयो भने अझ इजिली सजिलो हुन्छ है। र यदि स मुनि झुन्डिएर लगत्तै ह आएमा सको स प्लस हको उच्चारण थ हुने रहेछ। अब यसलाई स नभन्ने कि थ भन्न पर्ने भयो। सको स फाचीमा हुँदा त हुन्थ्यो होइन, तर त नभनेर यसलाई हामीले थ भन्न पर्ने भयो। जस्तै फिसुथादा, फिसुत आदा नभएर अब यहाँ के भयो, फिसुथादा है। अब यहाँ स र हसँगै जोडिए पछाडि के हुने रहेछ त, थ हुने रहेछ हो। थ भइसके पछाडि अब यसको उच्चारण हामीले फिसु थादा भनेको उस्तै हुनु, फिसु थादा भनेको उस्तै हुनु। किनभने यो यति स्पेस हुन्थ्यो भने, ल यहाँ हेर्नु त, यति स्पेस हुन्थ्यो भने यहाँ फिसुत हादा हुन्थ्यो हो, तर यहाँ ह र स यसरी सँगै छ, स र ह ठोकिँदा सको उच्चारण थ हुने भयो, ह चाहिँ साइलेन्ट हुने भयो। त्यसकारणले फिसु थादा उस्तै हुनु। त्यसै गरी मो थादा, मो थादा, मो थादा भनेको थाहा नहुनु, यहाँ पनि त्यही नै हो। यदि यदि यहाँ स्पेस हुन्थ्यो भने अथवा यो दुईटा अक्षर हुन्थ्यो भने मोत आधा हुन्थ्यो, तर यहाँ के भयो त, यो दुईटा अलग होइन, एकै ठाउँमा हो, एकै ठाउँमा हुँदा मोथादा, मोथादा भनेको थाहा नहुनु। अब यहाँ हेर्नु, अब तातु थादा, अब यहाँ छ ता अनि थुत आधा नभएर तातु थादा, तातु थादा हो, तातो थादा भनेको तातो हुनु। यो पनि यहाँले बुझिहाल्नु भयो। यदि ग मुनि झुन्डिएर लगत्तै ह आएमा अथवा ह मुनि झुन्डिएर ग आएमा दुवैको उच्चारण ख गरिन्छ। यसको मतलब के हो भने, यो ग आओस् अथवा ह आओस्, तलमाथि ठोकिने चाहिँ यी दुई मध्ये कुनै पनि एक छ भने होइन, तलमाथि कि तल ग कि माथि ह कि माथि ग कि तल ह, जुन छ जे छ जस्तो छ, तर के छ, ग चाहिँ ख हुने भयो, ह चाहिँ साइलेन्ट हुने भयो है। यहाँले बुझिहाल्नु भयो। जस्तै माखिदा, अब यहाँनिर यस्तो यत्तिको स्पेस हुन्थ्यो अथवा यो दुइटा हुन्थ्यो भने त ठोकिएन नि त, नठोकिँदाखेरि त माक हिदा भयो होइन, माक हिदा। अब तर यहाँ त के छ भने एउटै शब्द हो नि त यो माखिदा, अर्थात् गको सट्टामा ख उच्चारण गरियो। अनि त्यस गरी यहाँ त माखिदा भनेको जामुनु है। अनि छुखा, छुखा, अब यहाँ पनि ग र ह मिक्स भएको छ, गको उच्चारण ख भयो, ह चाहिँ साइलेन्ट भयो। अनि त्यस गरी नोखो, नोखो भनेको राखेर रा, ह पनि साइलेन्ट छ, गको उच्चारण ख गरियो। यति बुझ्नु, सर्टकटमा केही फरक पर्दैन, हामीले जसो तसो उच्चारण गर्ने हो र बुझ्ने है। अनि त्यसै गरी यहाँनिर हेर्नु त, ई रखे, ई रखे छ, ई रखे भनेको यसरी है। अब ई रखे हो, तर यहाँ पनि के भयो त, ह साइलेन्ट भयो, गको उच्चारण ख गरियो। यसको अर्थ के हो भने, यदि ग मुनि झुन्डिएर लगत्तै ह आएमा अथवा ह मुनि झुन्डिएर लगत्तै ग आएमा दुवैको उच्चारण ख गरिन्छ, दुवैको उच्चारण ख गरिनु भयो। अब थोरै अगाडि बढौँ है त। ओके, पक्कै पनि यहाँसम्म बुझ्नु भएको छ। घ नम्बर हेरौँ है। यदि द मुनि झुन्डिएर लगत्तै ह आएमा अथवा ह मुनि झुन्डिएर द आएमा दुवैको उच्चारण थ गरिन्छ। यहाँ हेर्नु त, छोथा, छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु। यहाँ पनि ह तल छ, दसँग ठोकिएको छ, द थ भयो, त्यस कारणले छोथा भयो, छोथा भनेको राम्रो हुनु। मान्था, मान्था भनेको धेरै हुनु, मान अनि ह छ, ह साइलेन्ट भयो, दको सट्टा थाहा भयो, अर्थात् मान्था, मान्था भनेको त्यो त धेरै हुनु है। यहाँ मन्था भएछ, यहाँले मान्था मिलाउनु होला। मान्था भनेको धेरै हुनु। माथ्याङ अर्थात् जेठो दाई,
अब यहाँनिर के छ भने हेर्नु त, यदि यत्तिको अलग हुन्थ्यो भने मात ह्याङ हुन्थ्यो हो, तर यहाँनिर यो दुइटा दुइटा नभएर एउटा शब्द हो, दर ह ठोकिएको छ, दर ह ठोकिँदा दको उच्चारण ख भएको छ र ह साइलेन्ट भएको छ, अनि यो फाचिममा अ आउँदाखेरि त्यसको उच्चारण ङ हुन्छ, त हामीले सुरुमै पढिसकेका छौँ है। ल, ङ नम्बर हेर्नु त, यदि ज मुनि झुन्डिएर लगतै ह आएमा अथवा ह मुनि झुन्डिएर ज आएमा दुवैको उच्चारण छ गरिन्छ। यहाँ पनि के भयो त, ज चाहे तल आओस् चाहे माथि आओस्, ह साइलेन्ट भयो, जको उच्चारण छ भयो कि, त्यसरी बुझ्नु है। अब यहाँ कोछिदा कोछिदा हेर्नु त है, अब यहाँ पनि यस्तो दुइटा अलग अलग हुन्थ्यो भने होइन, कोथिदा हुन्थ्यो, तर यहाँ ज छ, ज हुँदाखेरि जको उच्चारण छ गरियो, ह चाहिँ साइलेन्ट भयो, भवेलमा ई छ, त्यसले गर्दा यो तलको जलाई जी भयो, तर जी नभनेर छि भन्नुपर्ने भयो, दात पछाडि छँदै नै छ। कोछिदा भनेको घुसाउनु है। अनि माछिदा है, मा छ, तल ज छ, हसँग ठोकिएको छ, भवेल ई छ, माछिदा माछिदा भनेको मिल्नु, किनभने ज र हको मिश्रण हुँदा जको उच्चारण छ भयो, ह साइलेन्ट भयो, त्यसले गर्दा माछिदा माछिदा भनेको मिल्नु है। आन्छिदा आन्छिदा हेर्नु त, आन्छिदा न छ आएको छ फाचिममा, न छ आउँदाखेरि यो ह साइलेन्ट हुने भएको भएर हामीले अगाडि पढ्यौँ नि कुनै एकको उच्चारण गर्ने भनेका थियौँ, तर यहाँनिर के भयो बुझ्नुभयो त, आन छिदा आन्छिदा भनेको आन उच्चारण भयो, छ माथि गयो, ह साइलेन्ट भयो, भवेलमा ई छ, ई हुँदा आन्छिदा भनेको बसाउनु है, यसरी आन्छिदा भयो है। अब च नम्बर हेर्नुहोस्, यदि द मुनि झुन्डिएर लगत्तै ही ही मात्रै है, फेरि ही आएमा दको उच्चारण छि गरिन्छ है, दको उच्चारण छि गरिन्छ। ल, खोगी हेरौँ त, मु छिदा, अब यो दा त दा नै भइहाल्यो होइन, सोधिनु, दाको अर्थ पनि यहाँले पछि बुझ्नुहुन्छ है, यहाँ जति पनि दा लागेको छ यो दाको अर्थ यहाँहरूले पछि बुझ्नुहुन्छ, यसको अर्थ के हो र कसरी लाग्यो भनेर पछि बुझ्नुहुन्छ, गाह्रो नमान्नु होला। मु छिदा, अब किनभने फाचिममा द छ अनि लगत्तै ह छ, ह र ई आएको छ हो, अब यो हको ईको सट्टामा अरू कुनै आएको भए त्यो फरक हुन्थ्यो है। ओके, यहाँ मु छिदा भनेको सोधिनु, अनि था छिदा भनेको बन्द गरिनु, तपाईँहरूले यो नोट पढ्दा हुन्छ है, था छिदा भनेको बन्द गरिनु, कुछिदा भनेको डल्लो पर्नु है, यो यहाँहरूलाई मैले बुझाएँ। यदि द मुनि झुन्डिएर लगत्तै हि आएमा दको उच्चारण छि गरिन्छ। ओके, नौ नम्बर हेर्नुहोस्, यदि ब मुनि झुन्डिएर लगत्तै न म आएमा बको उच्चारण म गरिन्छ, जस्तै हाम निदा हो, हाम निदा भनेको गर्छु, अनि सिम्यन सिम्यन भनेको 10 वर्ष, किनभने ब र न ठोक्किने बित्तिकै बको उच्चारण म गरिन्छ है, बुझ्नुपर्छ यो, पछि गएर हामीलाई यो धेरै युज हुने शब्द हो हामनिदा है। अनि यो हामनिदा ब यदि फाचिमा छ र लगत्तै न आउँछ भने त्यसको उच्चारण हामीले म गर्नुपर्छ, त्यस्तै हामनिदा भनेको गर्छु। सिमन्यान सिमन्यान भनेको 10 वर्ष, सिमन्यान भनेको 10 वर्ष, फाचिममा ब आएको छ र लगत्तै न आएको छ, न र बको मिक्स हुँदा बको उच्चारण म गरिन्छ। त्यसै गरी अम्मु भनेको काम, अम्मु, अब किनभने फाचिममा ब छ अनि लगत्तै म छ, त्यसले गर्दा फाचिममा आएको आधा हुन्छ, आधा हुँदा अम्मु भनेको काम गर्नु। फाममात फाममात भनेको फाममात भनेको खानाको स्वाद, यहाँ पनि फाचिममा ब छ र लगत्तै म छ, त्यसले गर्दा फाममात भनेको खानाको स्वाद। 10 नम्बर, यदि फ मुनि झुन्डिएर लगत्तै न म आएमा फको उच्चारण म गरिन्छ, हो यदि फ यदि फाचिममा झुन्डिएर आएको छ भने त्यसको पनि के हुने भयो त, म उच्चारण हुने भयो
म सँगै न अथवा म आएको छ भने है ठोकिने अक्षर। जस्तै इमान इमान, अब यो के भन्छ इपमान नभएर इमान भयो हो, अब यो इपमान होइन कि इमान भयो, त्यो पात मात्र हो। अनि त्यसै गरी थम्नुन, थम्नुन भनेको छोप्ने, यसको पनि फाचिम्मा प छ र लगतै ठोकिने अक्षर न छ, नहुँदा फेरि के भयो त फाचिम्मा रहेको फको उच्चारण म गरियो, थम्नुन भनेको छोप्ने है। र त्यसै गरी 11 नम्बर हेरौँ त, यदि ग मुनि झुन्डिएर लगत्तै न म आएमा गको उच्चारण ङ गरिन्छ, ठाउँ अनुसारले शब्दको फरक छ है। यदि ग मुनि झुन्डिएर लगत्तै न म आएमा गको उच्चारण ङ गरिन्छ। त्यसै गरी यहाँ त छाङमुन, छाङमुन, अब यसलाई छाकमुन भनेर, अब यतिको स्पेस हुन्थ्यो भने त छाकमुन हुन्थ्यो, तर यहाँनिर स्पेस नभइकन सँगै जोडिएको छ, जोडिनुको अर्थ हो गरम ठोकिनु, गरम ठोकिँदा गको उच्चारण न गर्नुपर्ने भयो, त्यसैले छाङमुन, छाङमुन भनेको लेखक। अनि खुङमिन, खुङमिन भनेको नागरिक, यहाँ पनि गरम सँगै ठोकिएको छ, त्यसले गर्दा गको उच्चारण न गरियो र म त म नै छँदैछ, त्यस कारणले खुङमिन, खुङमिन भनेको नागरिक। अनि त्यसै गरी छाङन्यान हो, छाङन्यान भनेको गत वर्ष, यहाँ पनि ग र नको मिश्रण भएको छ, त्यसले गर्दा गत वर्ष, छाङन्यान भनेको गत वर्ष है। अब यसरी ठोकिँदा हुने उच्चारणको आज हामी 11 नम्बरसम्म पढ्यौँ र भोलि फेरि अर्को अङ्कमा हामी 12 नम्बरदेखि पढ्नेछौँ। यहाँहरू कहाँदेखि पढिरहनु भएको छ, कुन ठाउँदेखि हामीलाई हेरिरहनु भएको छ, यदि यहाँहरूलाई यो सिकाइ यो पढाइ राम्रो लागेको छ भने स्योर गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि अन्य साथीहरूलाई पनि पुर्याउनुहोला। र यदि यहाँहरू फिजिकल पढ्न चाहनुहुन्छ, फिजिकल पढ्न सक्नुहुन्छ भने काठमाडौँमा हुनुहुन्छ अथवा बुटवलमा हुनुहुन्छ भने एन्जल कोरियन भाषामै आएर पढ्न पनि सक्नुहुन्छ। काठमाडौँमा एन्जल कोरियन भाषा चाबेलमा छ, अनि साथै बागबजारमा पनि छ र बुटवलमा पनि छ, यहाँहरूले फिजिकल पढ्न सक्नुहुन्छ। बेसिक त यस यो भिडियोबाट यो च्यानलबाट हेरिरहनु भएको छ भने एडभान्स कोर्स भने तोरण सरसँग एन्जल कोरियन भाषा सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। र हाम्रो चाबेलमा प्रत्येक शनिबार पेपर इक्जाम पनि हुन्छ र इक्जामको साथीहरूलाई ट्याब इक्जामको पनि व्यवस्था रहेको छ, बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म ट्याब हल पनि खुल्ला रहन्छ र शनिबार पनि हाम्रो ट्याब हल खुल्ला रहन्छ दिउँसो 1 बजेसम्म र बिहान 7, 8, 9 भने पेपर इक्जाम हुन्छ, यसमा पनि इक्जाम दिने साथीहरू सहभागी हुन सक्नुहुन्छ। र यति भन्दै आजको यो टपिकबाट म पनि बिदा माग्ने अनुमति माग्छु, फेरि भोलि अर्को अङ्कमा भेट हुने भाषा सहित आजको अङ्कबाट यहाँहरूकै कोरियन भाषा प्रशिक्षक म राम कुमार पनि बिदा हुन्छु। नमस्ते।